नेपाली कङ्ग्रेसले सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयलाई सर्वसत्तावाद उन्मुख कदमको संज्ञा दिएको छ तर प्रतिनिधि सभा पुनर्स्थापना कि वैशाखमै निर्वाचन भन्नेबारे कङ्ग्रेसले नेकपा विवादको छिनोफानो र अदालतको फैसला पर्खे जस्तो देखिन्छ यही बेला कङ्ग्रेसभित्र कम्युनिस्टहरूसँग अब मिल्नै नहुने आवाज पनि जोडतोडका साथ उठिरहेको छ दुई हजार चौहत्तर सालमा भएको संसदीय निर्वाचनमा कम्युनिस्ट र काङ्ग्रेस दुवै पक्षले आ आफ्नो गठबन्धन बनाएर मैदानमा उत्रिएका थिए जब निर्वाचन जितेर नेकपा सत्तामा गयो त्यही शक्ति अहिले विग्रहको बाटोमा छ प्रतिपक्षमा रहेको काङ्ग्रेसलाई अब नेकपाका दुवै खेमाले राजनीतिक शक्ति आर्जन र सत्ता गठबन्धनका लागि प्रस्ताव गरेका छन् तर काङ्ग्रेस अहिलेसम्म पर्खर हेरेकै अवस्थामा छ बरु नेकपाको दाहाल नेपाल खेमाले काङ्ग्रेससँग सहकारीको प्रस्ताव गरे पनि काङ्ग्रेसभित्र कम्युनिस्टसँग तालमेल गर्नुहुन्न भन्ने आवाज उत्तिकै सशक्त छ जारी केन्द्रीय समितिमा नेताहरूले सडक सङ्घर्ष होस् वा निर्वाचन काङ्ग्रेस एक्लै मैदानमा जानुपर्ने बताइरहेका छन् मतलब लोकतान्त्रिक मूल्य र मान्यतासँग जोडेर हेर्दा चाहिँ नेकपा भन्ने कम्युनिस्ट ने पार्टी मात्र रहेछ उसले लोकतन्त्रका पक्षमा जुन प्रतिबद्धता बिचमा व्यक्त गरेको थियो त्यो चाहिँ रणनीतिक मात्रै रहेछ त्यसैले नेपाली कङ्ग्रेसले एक एक्लैले यो घटनाको विरोध गर्छ संविधान विरुद्ध जुन काम भयो त्यसलाई सच्याउनका निम्ति नेपाली कङ्ग्रेस एक्लै सडकमा जान्छ लोकतन्त्रको आन्दोलन र अप्ठ्यारो राजनीतिका बेला साथ दिए पनि कम्युनिस्टहरूले पार्टी र लोकतन्त्रलाई धोका दिएको ठम्याई काङ्ग्रेस नेताहरूको छ यो तिन वर्षमा त झन् जन नेपाली जनताले कम्युनिस्ट शासनका नाउँमा जसरी दुःख र शास्ति पाए माले मसाले मण्डले एकै हुन् भने जस्तै हाम्रो लागि कुनै पनि मार्क्सवाद र लेलिनवादको मुनि बस्ने कुनै पनि कम्युनिस्ट प्रजातन्त्रका लागि राम्रो छैन र रा, काङ्ग्रेसका लागि पनि राम्रो हुन सक्दैन र त्यो जनताका लागि पनि राम्रो हुँदै हुन सक्दैन आज जुन कुरा प्रमाणित भएको छ त्यस कारणले नेपाली काङ्ग्रेसको आग अबको यात्रा आफ्नै बलमा आफ्नै किसिमको हुनुपर्छ खास गरी अघिल्लो निर्वाचन अघि पुष्पकमल दाहाल नेतृत्वको नेकपा माओवादीले काङ्ग्रेससँग संयुक्त सरकार हुँदाहुँदै एमालेसँग मिलेकोमा काङ्ग्रेसभित्र अहिले पनि आक्रोश थामिएको छैन अहिले संसदमा सुविधाको बहुमत भएकै अवस्थामा ओलीले प्रतिनिधि सभा भङ्ग गरेपछि फेरि कम्युनिस्टप्रति विश्वास गर्न नहुने मत बलियो बनेको हो कान्तिपुर समाचारका लागि क्यामरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय काठमाडौँ